नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। मुलुकको राजनीति र समसामयिक परिस्थितिबारे छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मंगलबार सर्वदलीय बैठक आह्वान। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11 बजे हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा जानकारी। सर्वदलीय बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सहित शीर्ष नेताहरूलाई निम्त्याइएको थापाद्वारा जानकारी। यसअघि गएको जेठ 13 गते कोरोना भाइरस संक्रमणको अवस्था र निशान छाप संशोधनका लागि बोलाइएको थियो सर्वदलीय बैठक। युरोपियन युनियनले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने संकेत दिएको भन्दै पर्यटन मन्त्री योगेश भट्टराईद्वारा खुसी व्यक्त। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा युरोपियन युनियनले जारी गरेको स्टेटमेन्ट स्वागत योग्य भएको मन्त्री भट्टराईको भनाई। पछिल्लो समय नागरिक उड्डयन क्षेत्रमा संगठनात्मक पुनर्संरचना गर्नका लागि ड्राफ्ट तयार गरी संघीय संसदमा भइरहेको छ छलफल। संसदबाट ऐन पारित भएपछि युरोपियन युनियनले उठाएका अधिकांश चासो सम्बोधन हुने पनि मन्त्री भट्टराईद्वारा स्पष्ट। युरोपियन युनियनले नेपाली हवाई उड्डयनलाई कालो सूचीमा राखेको कारण नेपालका कुनै पनि विमान युरोपमा पाउँदैनन् उडान गर्न। युरोपियन युनियनले नेपाली हवाई उड्डयनलाई कालो सूचीमा राखेको कारण नेपालका कुनै पनि विमान युरोपमा पाउँदैनन् उडान गर्न। ईयूले सन् 2013 को डिसेम्बरदेखि नेपालको हवाई उड्डयनलाई राखेको थियो कालो सूचीमा। सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ मंगलबार हुँदैछ घोषणा। भर्चुअल माध्यमबाट मंगलबार दिउँसो सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्ने कार्यक्रम रहेको नापी विभागद्वारा जानकारी। चिनिया पक्षसँग समन्वय गरेपछि उचाइ सार्वजनिक गर्ने मिति तय भएको विभागका सूचना अधिकारी दामोदर ढकालद्वारा जानकारी। फिल्ड सर्वेक्षणबाट तथ्याङ्क र चीन सरकारसँग समेत छलफल भइसकेकाले दुई देशका तर्फबाट संयुक्त रूपमा उचाइ घोषणा गर्न लागि विभागको भनाई। 2072 को भूकम्पले सगरमाथाको उचाइमा घटबढ भएको हुन सक्ने अनुमान गरिए पनि उचाइ घटेको वा बढेका बारे गराइएको छैन जानकारी। हालसम्म सगरमाथाको उचाइ 8848 मिटरलाई मानिएको छ आधिकारिक। कांग्रेस सांसद तथा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमका भाइ मोहम्मद महताब आलम भारतको मोतिहारीमा पक्राउ। भारतीय प्रहरीको समन्वयमा मोतिहारीबाट पक्राउ परेका आलमलाई रौतहट ल्याउने प्रहरी नायब महानिरीक्षक धीरज प्रताप सिंहद्वारा जानकारी। आलमलाई मंगलबार जिल्ला अदालत रौतहटमा बुझाइएको प्रहरीको भनाई। विक्रम सम्वत 2064 चैत 27 मा रौतहटमा भएको बम विस्फोटको घटनामा फरार रहेका महताब घटनाका हुन् मुख्य योजनाकार। घटनामा दोषी देखिएका कांग्रेस सांसद तथा पूर्व मन्त्री आफ्ताब पूर्वपक्षका लागि छन् नखु कारागारमा। प्रहरीले आफ्ताबलाई 2076 असोज 27 मा पक्रेर चलाएको थियो मुद्दा। विस्फोटका घाइते 24 वर्षीय त्रिलोक प्रताप सिंह र 22 वर्षीय ओसी अख्तरलाई आफ्ताबको दाजुभाइको समूहले इटाभट्टामा जिउँदै जलाएको छ आरोप। सामाजिक सुरक्षा भत्ता कटौती गर्ने निर्णय फिर्ता लिएर सरकारले आफूहरूको माग पूरा गरेको भूतपूर्व सैनिक संयुक्त संघर्ष समितिको भनाई। सरकारले 2077 असार 17 गतेको निर्णयबाट बेलायती भारतीय र सिङ्गापुरका भूतपूर्व सैनिक तथा तिनका परिवारलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता गरेको थियो कटौती। त्यसयता आफूहरूले पनि देशका लागि योगदान गरेकाले सामाजिक सुरक्षा भत्ता पाउनुपर्ने माग राख्दै भूतपूर्व सैनिकहरूले दिँदै आएका थिए सरकारका विभिन्न निकायमा दबाव। समितिले सर्वोच्च अदालतमा सरकारको निर्णयको विरुद्धमा दायर गरेको थियो रिट निवेदन। 2077 साउन 11 गते नेपाल सरकारका नाममा कारण देखाउ आदेश भई मुद्दा विचाराधीन अवस्थामा। पूर्व निर्धारित उमेर अथवा मापदण्ड पुगेर सामाजिक सुरक्षा भत्ता बुझ्दै आएका पेन्सनरहरूले अब भत्ता पाउने। सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 पहिलो संशोधन भएसँगै भूतपूर्व सैनिक र तिनका परिवारले भत्ता पाउने। अध्यादेशबाट सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 पहिलो संशोधन भएसँगै अब भूतपूर्व सैनिक र तिनका परिवारले भत्ता पाउने। दार्चुलामा ट्रक दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाद्वारा जानकारी। गोकुलेश्वरबाट दार्चुला सदरमुकाम खलङ्गातर्फ गइरहेको ना 3 ख 3485 नम्बरको ट्रक आइतबार राति भर्तोला भन्ने ठाउँमा भएको दुर्घटना। मृत्यु हुनेमा 24 वर्षीय चालक शेरसिंह कार्कीको परिचय खुलेको छ भने बाँकी 2 जनाको परिचय खुल्न बाँकी।
कर्णाली प्रदेशको सुर्खेतमा राष्ट्रिय परिचय पत्रको वितरण कार्य सुरु। नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको राष्ट्रिय परिचय पत्र सहितको बायोमेट्रिक सुविधायुक्त प्रमाणपत्र वितरण कार्य सुरु गरेको प्रशासन कार्यालयको भनाई। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले पहिलो परिचय पत्रमा नाम समावेश गरेर गर्नुभयो सेवाको शुभारम्भ। विद्युतीय प्रणालीबाट तथ्याङ्क तथा अभिलेख तयार गरी सुरक्षित भण्डारण व्यवस्थापन उपयोग र नियन्त्रण गर्ने गरी सरकारले सुरु गरेको हो वितरण कार्य। परिचय पत्रले जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद आदिको दर्ता तथा अभिलेख व्यवस्थापन लगायत पञ्जीकरण सम्बन्धी कार्य गर्न थप सहज हुने प्रशासनको भनाई। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 20 जनाको मृत्यु। यो सहित मृतकको संख्या 1614 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। सोमबार थप 1014 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै कुल संक्रमितको संख्या 2,41,995 पुगेको मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा 1228 जना डिस्चार्ज भएसँगै 2,27,433 जना भए कोरोना मुक्त। देशभर सक्रिय संक्रमितको संख्या 12,948 रहेको मन्त्रालयद्वारा जानकारी। बाँकेमा बर्दिया र कैलालीका 2 जना कोरोना संक्रमितको मृत्यु। बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 5 का 72 वर्षीय पुरुषको मृत्यु भएको भेरी अस्पतालद्वारा जानकारी। कञ्चनपुरको शुक्लाफाटा 4 का 73 वर्षीय पुरुषको मृत्यु भएको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालद्वारा जानकारी। कोभिड-19 पोजिटिभ भई होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई 5,000 दिने तारकेश्वर नगरपालिकाको घोषणा। नगरभित्र कोरोना संक्रमित भई होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई पोषण भत्ता स्वरूप रकम दिने नगरपालिकाको भनाई। कोरोना पोजिटिभ देखेर होम आइसोलेसनमा बसेका बिरामीलाई प्रत्येक वडा कार्यालयबाट समन्वय गराई प्राप्त विवरणका आधारमा रकम वितरण गर्ने नगरपालिकाको व्यवस्था। चितवनको सौराहा स्थित राष्ट्रिय प्राकृतिक संरक्षण कोषमा हुर्किएको गैंडाको बच्चालाई जंगल पठाउने तयारी। 1 वर्ष पहिले चितवन राष्ट्रिय निकुञ्जको अमलटारी क्षेत्रमा अलपत्र परेको उक्त गैंडाको बच्चालाई गरिएको थियो उद्धार। गैंडाको बच्चा अहिले घाँस खान सक्ने भएसँगै जंगलमा लगेर छाड्ने कोषको तयारी। पुष्पा नाम गरेकी उक्त बच्चालाई अहिले अर्नाका लागि बनाइएको खुल्ला खोरमा छाड्ने र त्यसपछि खुला जंगलमा छाडिने कोषको भनाई। राष्ट्रिय प्राकृतिक संरक्षण कोषले हुर्काएको छ पुष्पा सहित हालसम्म 25 वटा टुहुरा गैंडाको बच्चा। भविष्यका लागि जल सुरक्षा सम्बन्धी 4 दिवसीय अन्तर्राष्ट्रिय कार्यक्रम मंगलबारबाट सुरु हुने। स्मार्ट वाच सोल्युसन्स र कोरियाको इन्टरनेसनल सेन्टर फर अर्बन वाटर हाइड्रो इन्फर्मेटिक्सको संयुक्त आयोजनामा मंगलबारदेखि 26 गतेसम्म सेमिनार गर्ने तयारी। सेमिनारमा नेपाल र कोरियाका अगुवा नीति निर्माता, वैज्ञानिक अनुसन्धानकर्ता, प्राध्यापक र अभियन्ताहरूले प्रस्तुत गर्नेछन् जल सुरक्षाबारे 15 वटा कार्यपत्र। सेमिनारमा जलवायु परिवर्तनले पानीको सुरक्षामा पार्ने असर, कम गर्न अपनाउनु पर्ने उपाय, पानीका प्राकृतिक स्रोतको संरक्षण लगायतका विषयमा हुनेछ छलफल। कोरोना विपदको अवस्थामा श्रमिक र रोजगारदाता बीच समन्वय गरेर अगाडि बढ्नुको विकल्प नभएको सरकारवालाहरूको भनाई। रोजगारी गुमाएकाहरूलाई पुनः रोजगारीमा फर्काउन चुनौती भएको नेपाल उद्योग वाणिज्य महासंघका वस्तुगत उपाध्यक्ष रामचन्द्र सङ्घाईको भनाई। पर्यटन, रेस्टुरेन्ट, साना तथा मझौला उद्योगलाई पुरानै अवस्थामा फर्काउन अझै 2 देखि 3 वर्ष लाग्ने महासंघको भनाई। कोरोनाका कारण उद्योग व्यवसाय पुरानै लयमा सुचारू हुन नसक्दा करिब 15 लाख रोजगारी गुमेको अनुमान। रोजगारी सङ्कट समाधान गर्नका लागि श्रमिक, उद्योग र सरकारबीच समन्वय हुनुपर्नेमा सरकारवालाहरूको जोड। कोरोना भाइरस महामारीका कारण निर्माण क्षेत्र प्रभावित भएको भन्दै आयोजनाहरूको म्याद थप गर्न नेपाल निर्माण व्यवसायी महासंघको माग। निर्माण सामग्रीको उपलब्धता नहुँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्न समेत महासंघको माग। 13औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा कोभिड-19 प्रभावित आयोजनाहरूको म्याद 1 वर्ष थप गर्न महासंघको माग। कोभिडका कारण करिब 6000 आयोजनाहरू प्रभावित भएकाले सरकारले सबै आयोजनाको म्याद 1 वर्ष थप गरिदिनुपर्ने महासंघको भनाई। गत असारमा म्याद थप गरिएका आयोजनाहरूमा पनि मन्त्रालयबाट टिप्पणी उठाउँदा त्रुटि भई रोकिएकाले त्यसलाई छिटो कार्यान्वयन गर्न समेत महासंघको माग। कोभिडका कारण विदेशबाट आउनुपर्ने कन्सल्ट्यान्ट आउन नसकेको र निर्माण सामग्री आयातमा अझै पनि प्रभाव पारिरहेकाले त्यसलाई खुलाउन महासंघका अध्यक्ष रवि सिंहको माग।
निर्माण क्षेत्रलाई चलायमान बनाउन आफूहरू आतुर रहेको तर सरकारबाट सहयोग प्राप्त नभएको अध्यक्ष सिंहको गुनासो। आयोजनाहरूमा छिटो भुक्तानी हुने व्यवस्था गर्नुपर्ने, प्रदेश र स्थानीय तहका आयोजनामा समेत भुक्तानीका लागि समन्वय गर्नुपर्ने काममा सरकारले ध्यान दिन नसकेको अध्यक्ष सिंहको आरोप। न्यू कटवाल ग्रिल उद्योगद्वारा ग्रिल जन्य सामग्री महानगरीय प्रहरी वृत्त मालीगाउँलाई हस्तान्तरण। उद्योगद्वारा सवारी दुर्घटना न्यूनीकरणमा सहयोग गर्न सडक सुरक्षाका लागि प्रयोग गरिने सामग्री हस्तान्तरण। काठमाडौँमा कार्यक्रमको आयोजना गरी करिब 60,000 बराबरको सामग्री हस्तान्तरण गरेको उद्योग सञ्चालक मोहन कटवालद्वारा जानकारी। ग्रिल उद्योगको सहयोगले जनताको सुरक्षामा प्रहरीलाई मद्दत पुग्ने महानगरीय प्रहरी वृत्तको विश्वास। डडेलधुराको परशुराम नगरपालिकाका कृषक परम्परागत खेती छाडेर नगदे खेतीतर्फ आकर्षित। नगदे खेतीमा पनि कृषकले आलु खेतीलाई बनाएका हुन् आम्दानीको स्रोत। कृषकहरूले लामो समयदेखि गर्दै आएको गहुँ तथा धान खेती छाडेर गर्न थालेका छन् व्यावसायिक आलु खेती। आर्थिक प्राविधिक तथा यन्त्र उपकरणमा सहयोग गर्ने निकाय बढेपछि कृषकहरूलाई आलु खेती गर्न बढेको छ हौसला। आलु सुपर जोन डडेलधुराले सुरुवाती चरणमा जिल्लाभर 40 हेक्टर जमिनमा खेती गराउने लक्ष्य लिए पनि लक्ष्यको भन्दा बढी क्षेत्रफलमा भएको छ आलु खेती। यो वर्ष 500 हेक्टर क्षेत्रफलमा आलु खेती गर्ने र अर्को वर्ष 1000 हेक्टरमा आलु खेती गर्ने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको भनाई। 10.52% लाभांश वितरण गर्ने प्रभु ब्याङ्कको घोषणा। ब्याङ्कको सञ्चालक समितिले 10% बोनस सेयर वितरणको गरेको प्रस्ताव। ब्याङ्कले गत आर्थिक वर्षमा 1 अर्ब 8 करोड रुपैयाँ गरेको थियो वितरण योग्य नाफा। पछिल्लो 3 वर्ष यता ब्याङ्कले निरन्तर बाँड्दै आएको छ लाभांश। अमेरिकाको क्यालिफोर्नियामा 3 साताका लागि लकडाउनको घोषणा। कोरोना भाइरसको संक्रमितहरू बढ्दै गएपछि क्यालिफोर्निया राज्य सरकारले सोमबारबाट गरेको छ 3 साताका लागि लकडाउनको घोषणा। लकडाउनको अवधिभर व्यापार व्यवसायहरू बन्द हुने क्यालिफोर्निया राज्यका गभर्नरद्वारा जानकारी। लकडाउनको नियम पालना गर्न पनि सबैमा गभर्नरको अपिल। लकडाउन खुकुलो हुने बित्तिकै कोरोना संक्रमितको संख्या बढेपछि पुनः लकडाउन गर्न बाध्य भएको राज्य सरकारको भनाई। यसैगरी सन फ्रान्सिस्कोमा पनि सोमबारबाट लागू हुने गरी 2 साताका लागि लकडाउनको घोषणा। चीन सरकारले औषधि निर्माता कम्पनी सिनोभ्याक बायोटेकलाई कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्न उपलब्ध गराएको छ 50 करोड अमेरिकी डलर। चीनले कोरोना भाइरसलाई नियन्त्रणमा लिइसकेको चिनिया सरकारको दावी। खोप निर्माण गरी विश्वलाई नै उपलब्ध गराउने चीन सरकारको प्रतिबद्धता। कोरोना भाइरस फैलिएको दोषबाट मुक्त हुन पनि चीनले खोपमा लगानी बढाएको विश्वास गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। न्युजिल्यान्ड भ्रमणका लागि पाकिस्तान क्रिकेट टिमको घोषणा। पाकिस्तान क्रिकेट बोर्डद्वारा T20 सिरिजका लागि 18 सदस्यीय टिमको घोषणा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।